कोरोना महामारीको तेस्रो लहर सुरु हुने चेतावनीका बीचमा सरकार गठन भएको दुई साता बित्दासमेत स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन थियो। गठबन्धनमा रहेका दलहरूका बीचमा शक्ति बाँडफाँडका विषयमा सहमति हुन नसक्दा महत्त्वपूर्ण मन्त्रालय मन्त्रीविहीन रहेको अवस्थामा स्वास्थ्य मन्त्रालयमा प्रधानमन्त्री शेरबहादुर देवालले विद्यालय सञ्चालक समेत रहेका सांसद उमेश श्रेष्ठलाई राज्यमन्त्रीको जिम्मेवारी दिएका छन्। प्रधानमन्त्री देवालले राज्यमन्त्रीको जिम्मा दिएका श्रेष्ठले शपथ लिएर मन्त्रालयमा पदभार समेत ग्रहण गरेका छन्। उनले कोरोना रोकथामका लागि खोप नै पहिलो प्राथमिकता रहेको र आफूले समेत त्यसमै ध्यान केन्द्रित गर्ने दावी गरेका छन्। अहिले सबभन्दा ठुलो कुरो खोपै हो। हामीले खोपको व्यवस्थापन साध्यै राम्रो गर्नु परेको छ। यो सरकारी हस्पिटलहरूलाई कसरी स्ट्रेन्थन गर्ने, कसरी सुविधा दिन सक्ने, कसरी अब यो थर्ड वेभलाई हामीले प्रिभेन्सन गर्ने, अहिले हामीले एउटा ग्रेट लेसन चाहिँ हामीले सेकेन्ड वेभबाट सिक्नुपर्ने अवस्था आएको छ। यो अक्सिजनले गर्दाखेरि हामीलाई धेरै व्यक्तिहरूले चाहिँ जीवन गुमाए र त्यसको लागि चाहिँ अबको अवस्थामा प्रिभेन्सन गर्ने, कसरी थर्ड वेभलाई रोक्ने र सबभन्दा ठुलो कुरो चाहिँ यो खोप व्यवस्थापन र मेरो पहिलो प्राथमिकता भनेको चाहिँ खोप लगाउने, भएको खोपलाई चाँडोभन्दा चाँडो चाहिँ काठमाडौँभन्दा बाहिर पनि लगेर पुऱ्याएर नेपाली जनताले कसरी खोप चाहिँ लगाउने त्यो विषयमा चाहिँ पहिलो प्राथमिकता दिनेछु। निजी विद्यालय सञ्चालक रहेका श्रेष्ठलाई मन्त्री बनाइएपछि सरकारको आलोचना समेत सुरु भएको छ। तर प्रधानमन्त्री शेरबहादुर देवालले भने त्यसबारेमा धारणा सार्वजनिक गरेका छैनन्। सरकार गठन भएको झन्डै दुई साता बित्न लाग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। गठबन्धनमा रहेका अन्य दलहरूका कारण मन्त्री परिषद विस्तार हुन नसकेको भनिए पनि काङ्ग्रेस र माओवादी केन्द्रमा मन्त्री बन्न खोज्ने आकाङ्क्षी बढी भएका कारण मन्त्रीमण्डल विस्तार प्रभावित भएको देखिएको छ। त्यसबाहेक जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहभित्र देखिएको विवाद समाधान नभएकाले समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नेताहरूका अनुसार सोमबार निर्वाचन आयोगले जसपा विवादको छिनोफानो गर्ने र त्यसपछि मन्त्रीमण्डल विस्तार हुनेछ। अर्कातर्फ गठबन्धनमा रहेको एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह सरकारमा सहभागी हुने वा नहुने निर्णय नगरिसकेका कारण समेत मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले काठमाडौँ।